प्लीज मेरे नजिक ना आउनु है। किन ना आउनु? मैले मेरो मम्मी बुवासँग बाचा गरेको छु कि अबदेखि म यस्तो गलत काम गर्दिन भनेर। हैन, बिहेको मण्डपमा त हनीमुन हनीमुन भन्दै उफ्रिनुहुन्थ्यो त। खै कहिले मनाउने हामीले हनीमुन? हे लाटी तिमी पनि, अनि हिजो राति हामीले मनाएको होइन त हनीमुन? ए त्यसलाई पो भन्छन् हनीमुन? म त के नै होला भन्छानेको थिएँ। त्यस्तो हनीमुन त म उहिले गाउँमा हुँदाखेरि गोठालो जाँदा घाँस दाउरा जाँदा कति मनाए कति, अनि हनीमुन मनाए बापत मलाई पैसा पनि मिल्थ्यो त। तिमी नढाँटी भन त, अहिलेसम्म तिमी कतिजनासँग सुत्यौ? धरो धर्म हजुरसँग मात्र सुते आऊ म। मेरो त बेजत हुनुभयो त्यसको अगाडि, म पनि अलिअलि गफ दिनु पर्यो। ठिकै छ, हुन त बिहेभन्दा अगाडि मैले पनि 10-12 जना गर्लफ्रेन्डसँग मौज मस्ती त गरे हो। त्यही त, मलाई त पहिला नै थाहा थियो कि हाम्रो चिना मात्र मिलेको होइन, हाम्रो त बानी बेहोरा पनि मिलेको हुनुपर्छ भनेर। बिहे गरेर वाक्क भयो यार, किन र के भयो त्यस्तो? मेरो बुढीले मलाई किस खाएको मै खाएको 100 रुपियाँ माग्छ यार मसँग। अरे यो त एकदम खुसीको कुरा हो नि त। कसरी खुसीको कुरा हो? आफ्नै बुढालाई किस खाएको पनि कसरी 100 रुपियाँ माग्छन्? मसँग अनि टोलका अरू केटाहरूसँग त 500 रुपियाँ लिनुहुन्छ भाउजूले, तँसँग त मात्र 100 रुपियाँ, भाग्यमान रहेछ नि त। अरे हनीमुन कस्तो रह्यो त हो तेरो? कस्तो रह्यो भन्नु नि, रातभर पसिना पसिना भयो। अरे वा, खतरा बुढो परेछन् कि क्या हो तेरो? मैले हनीमुनको आधा खर्च बचाएँ नि। कसरी? म एक्लै हनीमुन मनाउन गएँ नि त, अनि आधा खर्च बचाएन त। त्यो त केही पनि होइन, मैले त हनीमुनको पुरै खर्च बचाएँ नि। कसरी? मेरो एउटा साथी घुम्न जाँदो रहेछ, मैले मेरो बुढीलाई उसैसँग पठाइदिए। सुन्नुहोस् न हजुर, एउटा कुरा भनौँ। भन न, फेरि हजुर रिसाउने पो हो कि? रिसाउँदिन, भन न भन। फेरि हजुरले मलाई खुट्टी पो हो कि? बाबा कुट्दिनँ तिमीलाई, रिसाउँदिन कुट्दिनँ, भन न के कुरा हो? कुरो के नि हजुर, म 2 जिउकी भएको छु नि, म प्रेग्नेन्ट भएको छु के? ए अनि यो त खुसीको कुरा हो त, अनि तिमी किन डराई डराई भनिराखेको थियौ त? म किन रिसाउनु र यस्तो खुसीको कुरामा? कुरो के भने नि हजुर, म कलेज पढ्दाखेरि मैले यही कुरो मेरो बुवालाई भनेको थिएँ कि, अनि मेरो बुवाले मलाई रिसाएर मर्ने गरी कुट्नु भएको थियो। मेरो आमा बिहोस हुनुभएको थियो, अनि हाम्रो घरमा डेरा गरेर बस्ने केटा भागेको थियो क्या। हजुरले मलाई किन पिट्नु भएको? आखिर पिट्ने भनेको त्यसैलाई त हो जसलाई धेरै माया गरिन्छ नि त। ए हो त्यसो भए के भने ठानेको हजुरले? के म चाहिँ हजुरलाई माया गर्दिनँ होला जस्तो लाग्छ? भिडियो मन पर्यो भने गर्दा गर्दै यो भिडियोलाई लाइक अनि यो भिडियोलाई डरो सेयर गरिदिनु हो साथीहरू। के छ र जिन्दगानीमा?